नमस्कार, म गणित शिक्षक सुजित श्रेष्ठ, श्री इन्द्रोदय आधारभूत विद्यालय रोसी 8 खारपाचोक काभ्रे। स्वागत छ भाइ बहिनीहरू रेडियो शिक्षा कार्यक्रम अन्तर्गत हाम्रो स्कुलमा। विद्यार्थी भाइ बहिनीहरू, अब हामी कक्षा 7 को गणित विषय अध्ययन गर्न लागिरहेका छौँ है त। विद्यार्थी भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा के पढेका थियौँ तपाईहरूले याद गर्नुभएको छ? हामीले अघिल्लो क्लासमा उपसमूह भनेको के हो भनेर पढेका थियौँ हैन त भाइ बहिनीहरू? सबसेट भनेको के रहेछ त? बताउनुहोस् त। स्याबास। कुनै पनि एउटा समूहलाई तिनै त्यसै सदस्यहरूलाई चलाएर बनाउन सकिने समूहलाई उपसमूह भनिन्छ हैन त भाइ बहिनीहरू? यस्तै अब हामीले उपसमूह कसरी बनाउन सकिन्छ भनेर हामीले अभ्यास पनि गरेर ल्याउनु भयो होला हैन त? मैले अस्ति तपाईलाई अभ्यास पेज नम्बर 94 को अभ्यास 11.2 को अभ्यास गरेर ल्याउनु भनेर अराएको थिएँ। सबैजनाले गरेर ल्याउनु भयो? स्याबास, सबै भाइ बहिनीहरूले गरेर ल्याइसक्नु भएको छ। त्यसो हो भने अब हामी उपसमूह भनेको के रहेछ हामीले जानिसक्यौँ हैन त भाइ बहिनीहरू? त्यसो हो भने अब हामीले उपयुक्त र अनुपयुक्त उपसमूहको बारेमा पनि अध्ययन गर्यौँ। प्रपर एन्ड इम्प्रपर सबसेट हैन त भाइ बहिनीहरू? अब हामीले प्रपर सबसेट र इम्प्रपर सबसेटको बारेमा पनि जानिसकेका छौँ। त्यसो हो भने भाइ बहिनीहरू, अब ढिलो नगरिकन आज हामी पेज नम्बर 95 को 11.3 मा हेर्नुहोस् त। पेज नम्बर 95 11.3 मा भेन डायग्राम को बारेमा आज हामी अध्ययन गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी भेन चित्र को बारेमा छलफल गरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, हामीले भेन चित्र निर्माण गर्नको लागि, भेन चित्र बनाउनको लागि हामीलाई सबैभन्दा पहिला सर्वव्यापक समूहको आवश्यकता पर्दछ। के रहेछ सर्वव्यापक समूह भनेको? त्यसको समूह र उपसमूहहरू भनेको के रहेछन् भन्ने बारे पनि हामीले छलफल गरिसक्यौँ हैन त? सर्वव्यापक समूहबाट हामीले त्यसका उपसमूहहरू पनि के हुन् भनेर पनि हामीले छलफल गरिसकेका छौँ, हो कि हैन? स्याबास। सर्वव्यापक समूह भनेको के रहेछ? कुनै पनि हामीले के हो आज चाहिँ हामी के पढ्दैछौँ? हामी सर्वव्यापक समूह, हेर्नुहोस् त तपाईहरुको किताबमा पनि दिएको छ। मानौ कुनै पनि सर्वव्यापक समूह U = 10 सम्मका पूर्ण संख्याहरूको समूह, 10 भन्दा साना पूर्ण संख्याहरूको समूह भनिसकेपछि के हुन्छ त भाइ बहिनीहरू? 10 भन्दा साना पूर्ण संख्याहरूको समूह, 10 सम्मका पूर्ण संख्याहरूको समूह। 10 भन्दा सानो पूर्ण संख्या भन्यो भने हामीले 0 देखि 9 सम्मका अङ्कहरू लेख्छौँ भने यहाँ चाहिँ हामीले के भनेको रहेछ? U = मझौला कोष 10 सम्मका पूर्ण संख्याहरू भनिसकेपछि के रहेछ हेर्नुहोस् त। 0 1 2 3 4 5 6 7 8 9 र 10 हो। हामीले समूह निर्माण गर्दाखेरि जहिले पनि मझौला कोषमा राखेर कमाले छुट्याउँदै जानुपर्छ है त भाइ बहिनीहरू। अब हामीले यो चाहिँ हाम्रो एउटा सर्वव्यापक समूह भयो, युनिभर्सल सेट। U = हामीले 0 1 2 3 4 5 6 7 8 9 10। अब यसबाट हामीले विभिन्न उपसमूहहरू बनाउन सक्छौँ हैन त भाइ बहिनीहरू? हामीले उपसमूहहरू बनाउन सिकिसकेका छौँ। उपसमूह कसरी बनाउने रहेछ हामीले यस बारेमा पनि जानिसकेका छौँ, हो कि हैन भाइ बहिनीहरू? यहाँ हेर्नुहोस् त। अब हामीले U भनेको हामीले बनाइसक्यौँ 10 भन्दा
10 सम्मका पूर्ण संख्याहरूको समूह। अब यसमा अब हामीले के भन्न सक्छौँ हेर्नुस् त, यहाँ ए मा के दिएको छ 10 भन्दा साना बिजोड। अब हामीले यसैलाई आधार मानेर यहाँ चाहिँ हामीले ए भनेर के दिएको छ हेर्नुस् त 1 2 3 4 5 6 7 8 9 दिएको छ हैन त भाइ बहिनीहरू हो। अब हामी चाहिँ यसरी गर्छौँ है त भाइ बहिनीहरू, ध्यान दिएर सुन्नुहोस् त। यही क्वेसनलाई हामी के मानौँ भन्दाखेरि u = 10 भन्दा साना पूर्ण संख्या। यहाँ चाहिँ 10 सम्मको भनिएको थियो, हामी चाहिँ 10 भन्दा साना बनाऊ है त भाइ बहिनीहरू। हुन्छ 10 भन्दा साना पूर्ण संख्याहरूको समूह हो। 10 सम्मका पूर्ण संख्याहरूको समूह भन्यो भने अब के हुँदो रहेछ त, u = 0 1 2 3 4 5 6 7 8 9। 10 सम्मको भन्यो भने चाहिँ हामीले 10 सम्म पुग्नुपर्छ। हामीले चाहिँ 10 भन्दा सानो भनेको हुनाले 9 सम्म लेख्ने। बुझ्नुभयो भाइ बहिनीहरू। अब हामी ए मा लेख्छौँ। ए मा चाहिँ a = मझौला कोष 10 भन्दा साना बिजोड संख्याहरूको समूह। टिपोट गर्दै जानुहोस्, 10 भन्दा साना बिजोड संख्याहरूको समूह हो। अब 10 भन्दा साना बिजोड संख्याहरू के रहेछन्? शाबास, 10 भन्दा साना बिजोड संख्याहरू के रहेछन् त 1 3 5 7 9 हो। विद्यार्थी भाइ बहिनीहरू, यसै गरी अब हामी बीमा b = मझौला कोष 10 भन्दा साना प्राकृतिक संख्याहरूको समूह। 10 भन्दा साना प्राकृतिक संख्याहरूको समूह। हामीले पूर्ण संख्याहरूको समूह भन्यो भने चाहिँ 0 पनि समावेश गर्नुपर्ने हुन्छ र प्राकृतिक संख्या भनेपछि अब जहिले पनि हामी 1 बाट सुरु गर्छौँ। 1 2 3 4 5 6 7 8 9 यो चाहिँ भए 10 भन्दा साना प्राकृतिक संख्याहरूको समूह। बुझ्नुभयो भाइ बहिनीहरू। b = मझौला कोष 1 2 3 4 5 6 7 8 9 हो। त्यस्तै अब अर्को हामी समूह निर्माण गर्छौँ भाइ बहिनीहरू। c = हामीले जहिले पनि समूहको नामकरण गर्दा क्यापिटल लेटरबाट नामकरण गर्नुपर्छ। c = 10 भन्दा साना जोड संख्याहरूको समूह। 10 भन्दा साना जोड संख्याहरूको समूह। c = मझौला कोष 2 4 6 8 हो। 2 4 6 8 यो चाहिँ के भयो त भाइ बहिनीहरू हो, 10 भन्दा साना जोड संख्याहरूको समूह। त्यस्तै भाइ बहिनीहरू अब हामी डी मा के लेख्न सक्छौँ? 10 सम्मका रुट संख्याहरूको समूह। 10 सम्मका रुट संख्याहरूको समूह, अथवा हामीले 10 भन्दा साना रुट संख्याहरूको समूह। 10 भन्दा साना रुट संख्याहरूको समूह। 10 भन्दा साना रुट संख्याहरू के हुन् त भाइ बहिनीहरू? 2 3 5 7 हो। यो भयो 10 भन्दा साना रुट संख्याहरूको समूह। हामीले रुट संख्या भनेको के हो भनेर कक्षा 5 4 5 6 मा पनि हामीले अध्ययन गरिसकेका छौँ। रुट संख्याहरू पत्ता लगाउने विधि पनि हामीले अध्ययन गरिसकेका छौँ हैन त भाइ बहिनीहरू हो। अब हामीले यी समूहहरू निर्माण गरिसक्यौँ। बुझ्नुभयो भाइ बहिनीहरू हो। अब हामीले सर्वव्यापक समूह U बाट चाहिँ अब हामीले के गर्यौँ? यी समूहहरू उपसमूहहरू निर्माण गर्यौँ। अब हामीले यसपछि के गर्छौँ त भाइ बहिनीहरू? अब यी समूहहरूमा साझा सदस्यहरू छन् कि छैनन् हामी पत्ता लगाउँ है त। जस्तै 1 नम्बरमा हामी A र B समूहबाट साझा सदस्यहरू पत्ता लगाउँ। समूह A र B मा हेर्नुहोस् त भाइ बहिनीहरू, A र B का साझा सदस्यहरू हामीले
ए र बी का साझा सदस्यहरू के हुन् त? ए मा 1 छ, बी मा के छ? 1 पनि छ। त्यसै ए मा 3 छ, बी मा पनि 3 छ। त्यस्तै गरी ए मा 5 छ, बी मा पनि 5 छ, हैन त भाइ बहिनीहरू? अनि ए मा 7 छ, बी मा पनि 7 छ। त्यस्तै गरी ए मा 9 छ, बी मा पनि 9 छ। भनिसकेपछि भाइ बहिनीहरू हेर्नुहोस् त, ए मा रहेका सम्पूर्ण सदस्यहरू बी मा पर्दो रहेछ, हैन त भाइ बहिनीहरू? भनेपछि ए इन्टरसेक्सन बी के रहेछ त भाइ बहिनीहरू? यसलाई हामी साझा सदस्य भनेको इन्टरसेक्सन अफ सेट हो। ए र बी का साझा सदस्यहरू 1 3 5 7। बुझ्नुभयो भाइ बहिनीहरू? हामीले 1 3 5 7 9 लाई चाहिँ के भन्छौँ? ए इन्टरसेक्सन बी। यी चाहिँ ए र बी का साझा सदस्यहरू भए। अब त्यस्तै गरी भाइ बहिनी दोस्रो नम्बरमा अब हामी बी र सी मा रहेका साझा सदस्यहरू के छन् त्यो पनि पत्ता लगाउँ है त भाइ बहिनीहरू। बी मा रहेको सदस्य 1 छ, सी मा 1 छैन, सी मा 2 छ, बी मा पनि 2 छ, भनेपछि एउटा 2 पर्यो, टिपोट गर्दै जानुहोस्। त्यस्तै गरी बी मा 3 छ, सी मा 3 छैन, बी मा 4 छ, सी मा पनि 4 छ, अर्को 4 भयो। त्यस्तै गरी बी मा 5 छ, सी मा 5 छैन, सी मा 6 छ, बी मा पनि 6 छ। त्यस्तै गरी बी मा 7 छ, सी मा 7 छैन। त्यस्तै गरी सी मा 8 छ, बी मा पनि 8 छ। बुझ्नुभयो हैन? हो, अर्को के रहेछ साझा? 8। त्यस्तै गरी बी मा 9 छ, सी मा 9 छैन। हो, भनेपछि ए र बी बी र सी को साझा सदस्यहरू के रहेछन् त? 2 4 6 8। के रहेछन्? 2 4 6 8 भनेको बी इन्टरसेक्सन सी भने चाहिँ के रहेछन्? 2 4 6 8 हो। यस्तै गरी अब हामी अर्को ए र सी मा रहेको साझा सदस्यहरू के रहेछन् त हेरौँ है त भाइ बहिनीहरू। ए र सी मा ए मा के रहेछ? 1 छ, सी मा 1 छैन, सी मा 2 छ, ए मा 2 छैन, अनि ए मा 3 छ, सी मा 3 छैन, सी मा 4 छ, ए मा 4 छैन, ए मा 5 छ, सी मा 5 छैन, सी मा 6 छ, ए मा 6 छैन, ए मा 7 छ, सी मा 7 छैन, हैन त भाइ बहिनीहरू? ए मा 8 छ, सी मा 8 छ, ए मा 8 छैन। त्यस्तै गरी ए मा 9 छ, सी मा 9 छैन। भनेपछि हेर्नुहोस् त भाइ बहिनीहरू, यसमा कुनै पनि साझा सदस्यहरू रहेन, हैन त भाइ बहिनीहरू? हो, यो चाहिँ कस्तो समूह बन्यो? खाली समूह। हामीले अस्ति समूहको उपसमूह बनाउँदाखेरि, सबसेट बनाउँदाखेरि यस्ता खाली समूहहरू पनि हुन्छन् भनेर हामीले पढेका थियौँ, हैन त भाइ बहिनीहरू? हो, साझा सदस्य भएको समूह चाहिँ के रहेछ त? खप्टिएको हुन्छ, भनेपछि एक र अर्का चाहिँ ओभरल्याप हुन्छन्। त्यस्तै साझा सदस्य नभएको चाहिँ के भयो? अलगियो। त्यो समूहमा अर्को समूहसँग चाहिँ कुनै पनि सदस्यहरू उस्तै छैनन्, नभएको हुनाले त्यो चाहिँ डिसजोइन्ट सेट हुने भयो। साझा सदस्य भएको समूहलाई चाहिँ हामीले ओभरल्यापिङ सेट भन्ने भयो भने, अनि साझा सदस्य नभएको समूहलाई चाहिँ हामीले डिसजोइन्ट सेट भन्ने भयो। विद्यार्थी भाइ बहिनीहरू, कसरी सङ्केत गर्ने हामीले त्यो पनि सिक्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू। हामीले ए इन्टरसेक्सन बी, अघि मैले ए इन्टरसेक्सन बी भनेको थियौँ नि, जस्तै ए इन्टरसेक्सन बीमा हामीले अघि के पत्ता लगाएका थियौँ? 1 3 5 7 9। इन्टरसेक्सन भनेको युलाई उल्टो पारेर घोप्ट्याउनु पर्ने हुन्छ। हो, त्यो सङ्केतलाई हामी इन्टरसेक्सन भन्छौँ। ए इन्टरसेक्सन बी। ए इन्टरसेक्सन बी भनेको के रहेछ त भाइ बहिनीहरू? 1 3 5 7 9 हो, यो चाहिँ ए इन्टरसेक्सन बी। हामीले अर्को पनि पत्ता लगायौँ, बी इन्टरसेक्सन सी, हैन त भाइ बहिनीहरू? बी इन्टरसेक्सन सी।
हामीले कसरी सङ्केत गर्ने भनेर सङ्केत गर्ने तरिका यो चाहिँ बी इन्टरसेक्सन सी भनेको के रहेछ 2 4 6 8 हामीले जहिले पनि समूहलाई मझौला कोषमा राखेर बन्द गर्नुपर्ने हुन्छ र कमाले पनि छुटाउँदै जानुपर्ने हुन्छ हैन त भाइ बहिनीहरू। त्यस्तै हामीले अर्को के पनि पत्ता लगाएका थियौं ए इन्टरसेक्सन सी। यो ए इन्टरसेक्सन सी चाहिँ खाली समूह भयो हैन त भाइ बहिनीहरू। हो विद्यार्थी भाइ बहिनीहरू, अब हामी समूह ए र समूह बी लाई कसरी भेन चित्रमा प्रस्तुत गर्ने भनेर हामी यसबारेमा पनि जानेछौँ। यी दुईवटा समूहहरूमा साझा सदस्यहरू छन् हैन त भाइ बहिनीहरू। यी समूहहरू एक अर्काका खप्टिएका समूह पनि छन्। यी दुईवटा समूह ओभरल्यापिङ सेट भए हैन भाइ बहिनीहरू। अब हामी यसलाई भेन चित्रमा प्रस्तुत गरेर हेरौँ विद्यार्थी भाइ बहिनीहरू। अब यसलाई भेन चित्रमा प्रस्तुत गर्नको लागि हामीलाई सबैभन्दा पहिला सर्वव्यापक समूहको आवश्यकता पर्दछ। हामीले सर्वव्यापक समूह भनेको के हो भनेर हामीले अघि पत्ता लगाएका थियौँ 10 भन्दा साना पूर्ण संख्याहरूको समूह हैन त भाइ बहिनीहरू। हो 10 भन्दा साना पूर्ण संख्याहरूको समूह। अब सबैभन्दा पहिला तपाईहरुले एउटा आयताकार बनाउनु पर्ने हुन्छ। बनाउनु भयो। अब हामी भेन चित्र कसरी खिच्ने भनेर हामी भेन चित्र खिच्ने तरिका अध्ययन गर्दै छौं। तपाईहरु आयताकार एउटा बनाउनुहोस्। बनाउनु भयो। हो त्यसपछि तपाईहरुले त्यो आयताकार भित्र दुईटा गोलो एक आपसमा खप्टिने गरी हामीले ओभरल्याप गर्ने। जस्तै कसरी बनाउनुहोस् भने पेज नम्बर 95 को समूह घ मा रहेको चित्र जस्तै गरी कोर्नुहोस्। कोर्नु भयो। अब त्यसरी कोर्नु भएको भने अब हामीले ए र ए इन्टरसेक्सन बी भनेको जस्तै बीचमा खप्टिएको भाग हेर्नुस् त तपाईहरु किताबमा पनि 2 4 6 8 चाहिँ इन्टरसेक्सन अफ सेट हो। अब हामीले अघि न ए इन्टरसेक्सन बी के हो भनेर पत्ता लगाएका थियौं। हो ती अंकहरु चाहिँ बीचमा ए र बी को खप्टिएको भागमा लेख्नु पर्ने हुन्छ। के लेख्नु पर्यो 1 3 5 7 9 हो 1 3 5 7 9 त्यो बीचको भागमा दुईटै समूहको साझा बीचको भागमा मात्रै लेख्ने दायाँ बायाँ नपारिकन। हो अब ए भन्ने समूहमा के बाँकी रह्यो त भाइ बहिनीहरू हेर्नुस् त ए मा 1 पनि आयो 3 आयो 5 आयो 7 आयो 9 आयो भनेपछि ए समूहका सबै सदस्यहरू चाहिँ बी समूह पर्दो रहेछन् हैन त भाइ बहिनीहरू। हो त्यसै भएको हुनाले ए मा मात्रै केही सदस्यहरू परेन हैन त। हो ए मा कुनै पनि ए को मात्रै सदस्य रहेनछ। ए मा भएका सबै सदस्यहरू बी मा पनि पर्दो रहेछ। त्यस्तै अब हामी बी मा मात्रै रहेका सदस्यहरू बी मा मात्रै ए मा नभएको तर बी मा भएको जस्तै ए मा 1 छ बी मा पनि 1 छ तर बी मा 2 छ ए मा 2 छ त छैन। हो अब 2 लेख्नु पर्यो है त भाइ बहिनीहरू। बी को बीचमा हामीले समूह ए र समूह बी लेख्यौं। पहिला हामी एउटा चित्रलाई समूह ए लेखौं र दोस्रो चित्रलाई समूह बी लेखौं है त भाइ बहिनीहरू वृत्तलाई। त्यस्तै गरी ए र बी को साझा 3 छ। हो अब 3 लेख्नु परेन। अब 4 ए मा 4 छैन हैन भाइ बहिनीहरू बी मा 4 छ। त्यस्तै गरी अर्को के अंक छ 6 8 हो यो भयो ए युनियन बी भनेको के रहेछ त 1 2 3 4 5 6 7 8 9 यो चाहिँ ए युनियन बी भयो ए र बी को संयोजन हो भाइ बहिनीहरू। अब हामीले यो भन्दा बाँकी रहेको जस्तै ए र बी को बाँकी रहेको सदस्य चाहिँ हामीले ए र बी को चित्र भन्दा बाहिर जुन आयताकार हामीले यु लेखेका हुन्छौं हेर्नुस् त
तपाईहरुको दायाँतिर माथि यु लेख्नुपर्ने हुन्छ हो त्यो यु को तलतिर बाँकी रहेको 0 लाई पनि राख्दिने 0 मात्रै बाँकी बस्यो हैन त भाइ बहिनीहरु 1 2 3 4 5 6 7 8 9 हो हामीले 10 भन्दा साना पूर्ण संख्याहरुको समूह भनेका थियौं हो 0 मात्रै बाँकी बस्यो हामीले बाँकी रहेको सदस्य चाहिँ के गर्यौं त भाइ बहिनीहरु समूह ए र समूह बी मा नपर्ने भएको हुनाले चाहिँ ए र बी भन्दा बाहिर लेख्ने लेख्नुभयो हो अब विद्यार्थी भाइ बहिनीहरु हामी अब अलगिएको समूह कसरी निर्माण गर्ने डिसजोइन्ट सेट बुझ्नुभयो भाइ बहिनीहरु हामीले अब समूह डिसजोइन्ट सेट बनाउनु खिच्नु पर्ने हुन्छ जस्तै हामीले पहिला के गर्यौं भेन चित्र हामीले दुईवटा जस्तै भेन चित्रको कसरी खिच्ने र खप्टिएको र अलगिएको समूह कसरी निर्माण गर्ने यी दुईवटा हामीले सँगसँगै गर्दै जाने छौं है त भाइ बहिनीहरु जस्तै हामीले अहिले अगाडि के गर्यौं खप्टिएको समूहको भेन चित्र कसरी खिच्ने भनेर त्यस्तै गरी अब हामी अलगिएको समूह कसरी खिच्ने त बुझ्नुभयो भाइ बहिनीहरु अलगिएको समूह भनेको दुईवटा समूहहरु एक आपसमा साझा नभएका हामीले साझा सदस्य भयो भने चाहिँ खप्टिएको समूह हुने रहेछ यदि कुनै पनि दुईवटा समूहको साझा सदस्यहरु छैन भने त्यस्तो समूह चाहिँ के हुँदो रहेछ अलगिएको हो डिसजोइन्ट सेट अब हामीले डिसजोइन्ट सेट बनाउनको लागि अलगिएको जस्तै अघि हामीले समूह ए र सी खाली समूह भनेको थियौं नि हैन भाइ बहिनीहरु ए इन्टरसेक्सन सी चाहिँ खाली समूह हुन्छ भनेर भनेका थियौं हो ए र सी चाहिँ के हो त डिसजोइन्ट सेट हो ए मा रहेको सदस्य र सी मा रहेका सदस्यहरु चाहिँ कुनै पनि साझा छैनन् त्यसो भएको हुनाले ए र सी चाहिँ के भयो त भाइ बहिनीहरु डिसजोइन्ट भयो बुझ्नुभयो भाइ बहिनीहरु ए मा के छन् त हेर्नुस् टिपोट गर्नुस् त ए मा 1 3 5 7 9 ए इक्वल मजुला कोष 1 3 5 7 9 मजुला कोषले बन्द गर्ने त्यस्तै सी मा के छ हेर्नुस् त भाइ बहिनीहरु सी इक्वल मजुला कोष 2 4 6 8 मजुला कोष हेर्नुस् त भाइ बहिनीहरु ए मा चाहिँ सबै सदस्यहरु के छन् बिजोड छन् तर सी मा चाहिँ सबै सदस्यहरु जोड छन् हेर्नुस् त जोड बिजोड भनेपछि यिनीहरुमा साझा सदस्य छैन त्यही भएको हुनाले यो दुईवटा समूह चाहिँ अलगिएको समूह हो यी दुईवटा समूह चाहिँ के हो रहेछन् अलगिएको समूह डिसजोइन्ट सेट हो विद्यार्थी भाइ बहिनीहरु अब यसको हामीले भेन चित्र कसरी खिच्ने त हामीले डिसजोइन्ट सेट कसरी निर्माण गर्ने भनी पनि जान्यौं हैन त भाइ बहिनीहरु अब यसलाई हामीले भेन चित्रमा पनि प्रस्तुत गर्नुपर्ने हुन्छ अब पहिला सबैभन्दा पहिला हामीलाई एउटा आयताकार चाहिन्छ आयताकार खिच्नुहोस् खिच्नुभयो हो स्याबास अब हामीले के भयो त भाइ बहिनीहरु समूह ए र सी मा रहेका सदस्यहरु के भए कुनै पनि सदस्यहरु एक आपसमा मिल्दैन रहेछन् हैन त हो यिनीहरु एक आपसमा नमिल्ने भएको हुनाले यो चाहिँ अलगिएको समूह भयो डिसजोइन्ट सेट भयो अब यसमा चाहिँ दुईवटा गोलो बनाउने यो आयतको भित्र हामीले आयतको माथि दायाँतिर यु लेख्ने लेख्नुभयो र दुईटा गोलो बनाउनु भयो वृत्त आयतको भित्र एउटालाई ए लेख्नुहोस् एउटालाई सी लेख्नुहोस् ए मा चाहिँ ए का सदस्यहरु लेख्नुहोस् 1 3 5 7 9 1 3 5 7 9 भित्र लेख्नुस् है ए को वृत्त भित्र त्यस्तै गरी सी को वृत्त लेख्नुहोस् त्यहाँ चाहिँ के लेख्नु पर्यो 2 4 6 8 हो अब हामीले ए मा रहेको सदस्यहरु पनि लेख्यौं त्यस्तै सी मा रहेका सदस्यहरु पनि लेख्यौं अब हामी के गर्छौं भाइ बहिनीहरु अब हामीले अघि सर्वव्यापक समूहमा अब कुन चाहिँ सदस्य बाँकी रह्यो त त्यो रहेको सदस्य चाहिँ ए र
सी समूहभन्दा बाहिर, बाहिर भनेको आयताकार भित्र, तर यो ए र सी को समूहभन्दा बाहिर लेख्नुपर्ने हुन्छ। हेर्नुहोस् त के आइसक्यो, 1 छ 2 छ, ए र सी को हामीले हेर्दै लेखौँ है त भाइ बहिनीहरू। बुझ्नुभयो भाइ बहिनीहरू? 1 छ 2 छ 3 छ 4 छ 5 छ 6 छ 7 छ 8 छ 9 छ, होइन भाइ बहिनीहरू? के बाँकी बस्यो? 9 भन्दा सुरुको 0 चाहिँ बाँकी बसेछ हो। अब हामीले ए र सी समूहभन्दा बाहिर चाहिँ 0 एउटा लेख्ने। बुझ्नुभयो भाइ बहिनीहरू? हो। त्यस्तै गरी अब हामीले यो भेन चित्र कसरी खिच्ने पनि जानिसक्यौँ। अब यसपछि अब हामी के गर्छौँ त भने भाइ बहिनीहरू, त्यस्तै गरी बी इन्टरसेक्सन सी समूह, बी र सी को साझा के होला? हामीले बी र सी को साझा पत्ता लगाऊँ। हुन्छ भाइ बहिनीहरू? पहिला साझा सदस्यहरू के हुन् त पत्ता लगाऊँ है त। हेर्नुहोस् त भाइ बहिनीहरू, बी र सीमा साझा के रहेछ? बी इन्टरसेक्सन सीमा के साझा रहेछन्? हामीले अघि नै लेखिसकेका छौँ, 2 4 6 8, होइन त भाइ बहिनीहरू? हो, 2 4 6 8 चाहिँ बी र सीमा रहेका साझा सदस्यहरू हुन्। हामीले अघि पनि तुलना गरेर हेरिसक्यौँ, बी र सीमा रहेका समूहहरू एक आपसमा के साझा छन् भनेर। हामीले समूहलाई कसरी सङ्केत गर्ने भनेर पनि अघि छलफल गरिसकेका छौँ। सङ्केत गर्ने तरिका पनि हामीले जानिसक्यौँ, होइन त भाइ बहिनीहरू? अब हामीले के गर्छौँ त भन्दा, बी इन्टरसेक्सन सीलाई चाहिँ हामी के गर्छौँ? भेन चित्रमा प्रस्तुत गर्छौँ। साझा सदस्यहरू के रहेछन् त भाइ बहिनीहरू? बी इन्टरसेक्सन सी का सदस्यहरू हो। अब हामी बी इन्टरसेक्सन सी भनेको के रहेछ? 2 4 6 8 भयो, होइन त भाइ बहिनीहरू? हेर्नुहोस् त, सीमा रहेका सबै सदस्यहरू चाहिँ बीमा पर्दो रहेछ। त्यसै कारणले गर्दा हामी यसलाई के भन्न सक्ने भयौँ? ए इन्टरसेक्सन बी इक्वेल 2 4 6 8 इक्वेल सी, होइन त भाइ बहिनीहरू? समूह सीमा रहेका सम्पूर्ण सदस्यहरू चाहिँ के भयो? ए इन्टरसेक्सन सी बी इन्टरसेक्सन सीमा पर्छ। हामीले बी इन्टरसेक्सन सीमा चाहिँ सीमा रहेका सम्पूर्ण सदस्यहरू पर्यो। त्यही भएर बी इन्टरसेक्सन सी इक्वेल 2 4 6 8 इक्वेल सी भन्न सक्ने भयौँ। अब यसको भेन चित्र हामी कसरी खिच्ने त भाइ बहिनीहरू? हो, यसको भेन चित्र खिच्नको लागि अब हामीले कमा रहेको जस्तै गरी खिच्ने है त भाइ बहिनीहरू चित्र। हामीलाई त्यस्तै गरी हामी आयत बनाउँछौँ, यु लेख्ने, त्यसमा हामीले 2 वटा वृत्त बनाउने। वृत्त बनाइसकेपछि हामीले के गर्छौँ त भाइ बहिनीहरू? बाहिरको वृत्तलाई हामी बी लेखौँ र भित्रको वृत्तलाई सी लेखौँ, र सी चाहिँ बीमा रहेका बीसँग साझा रहेका सदस्यहरू चाहिँ के छ त भन्दा भाइ बहिनीहरू, बी इन्टरसेक्सन सी चाहिँ हाम्रो के भयो? सीमा रहेका सबै सदस्यहरू बीमा पनि पर्दछ। त्यही भएको हुनाले बीचको सीमा चाहिँ सीका जति सम्पूर्ण सदस्यहरू लेख्यौँ, 2 4 6 8। त्यस्तै गरी बाँकी रहेको के बाँकी बस्यो भाइ बहिनीहरू? 1 3 5 7 9 हो, त्यो चाहिँ बी का सदस्यहरू बी को मात्रै भयो। अब यो भन्दा बाँकी रहेका सदस्य चाहिँ अब हामीले ए र बी र सी भन्दा बाहिर लेख्ने। के बाँकी बस्छ? ओ हो। विद्यार्थी भाइ बहिनीहरू, यसरी तपाईहरूले भेन चित्र प्रस्तुत गर्न सक्नुहुनेछ। आज हामीले भेन चित्र कसरी खिच्ने र खप्टिएका र अलगिएका समूहको बारेमा छलफल गरिसक्यौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले अभ्यास 11.3 र अभ्यास 11.4 को अभ्यास गरेर ल्याउन सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो कक्षाको निर्धारित समय सकिसकेको छ। आजको कक्षा तपाईहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव दिनुका साथै यदि तपाईहरूले बुझ्नु भएको छैन भने
मेरो मोबाइल नम्बर 98 41 58 30 47 मा सम्पर्क गर्न सक्नुहुनेछ। साथै यदि तपाईहरूले यस कक्षामा केही नबुझ्नु भएको भए मलाई सम्पर्क गर्नु सक्नुहुनेछ। साथै मेरो फेसबुक आइडीमा पनि सुजित श्रेष्ठ सर्च गरेर पनि मेसेज पठाउन सक्नुहुनेछ। हामी अर्को कक्षामा भेट्ने बाचा गर्दै आजको लागि यहीँ छुट्टिनेछौँ र तपाईहरूले यो अभ्यास आगामी कक्षामा गरेर ल्याउनुहुनेछ भन्दै आजलाई छुट्टिन्छु। हस्त नमस्ते।